रमाइलो छ मिलनदाई अनि वन्डरफुल पहिलो पटक हो हामीले चाहिँ नेपाली मेला देखिरहेको र यहाँ चाहिँ मिनी नेपाल भन्ने जस्तै साच्चै सानो नेपाल चाहिँ देख्नु पाइँदो रहेछ। सो यो साँच्चै नै नेपालीको लागि एउटा ठुलो महोत्सव जस्तो र सबैजना रमाइरहेछन्, सपिङ गरिरहेछन्, नाचिरहेछन्, खाइरहेको छन् अनि आफ्नो आफ्नो तालमा नाचि पनि रहेको छन् ठाउँ ठाउँमा र एकदमै रमाइलो लागिरहेछ। हामी पनि अघि झाँकी पनि हेऱ्यौँ होइन, तपाईँको 30-35 समाजले चाहिँ देखाइरहेको थियो, एकदमै नौलो यहाँको लागि चाहिँ एकदमै नौलो र हाम्रो चाहिँ एउटा भनौँ न ब्याकग्राउन्डमा रिमाइन्ड चलिरहेको नेपालमै भयो जस्तो फिल भइरहेको छ। यो मेरो पहिलो पटक हो र पहिलो पटक भए चाहिँ एकदमै रमाइलो सबै नेपाललाई नै देखिरहेको छु मैले। थ्याङ्क यू। नेपाली मेला चाहिँ एकदम रमाइलो लाग्यो। आई थिङ्क हामीलाई चाहिँ मोस्टली वेदरले पनि हेल्प गर्यो अनि कति धेरै मान्छेहरू आफ्नै कल्चरको वेशभूषामा देख्दाखेरि झन् खुसी लाग्यो। आई थिङ्क बच्चाहरूको लागि चाहिँ यो चिन्ने र आफ्नो कल्चर सिक्ने र याद नभुलोस् भनेर चाहिँ आई थिङ्क इट्स अ रियली गुड कज। अनि नेपाली म्युजिक अल द टाइम अनि त्यो हुन्छ नि नेपाली भाइब एम्बियन्स एकदमै राम्रो। नेपाली मेला एकदमै रमाइलो, आज एकदमै धेरै जना हुनुहुन्छ, अब एकदमै राम्रो अर्गनाइज इभेन्ट छ अनि के भन्छ यहाँ थरी थरी अब डिफ्रेन्ट ड्रेस कल्चरहरू देख्नलाई एकदम खुसी लाग्छ। नेपाली मेला त यसपालि त भव्य एकदमै रमाइलो है, हाम्रो पाहुनाहरू पनि एकदमै धेरै आउनुभएको रहेछ, वेदर इज सो गुड अनि प्रोग्रामहरू एकदमै राम्रो स्मुथली गइरहेछ सो फार। थ्याङ्क यू भेरी मच। मलाई एकदम रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो। यो नेपाली मेला अहिलेसम्म मैले हेर्ने अवसर पाएको थिएँ, यसबाट बाहिरबाट यसरी घुम्ने क्रममा यसमा आएको थिएँ र आज चाहिँ मेरो बहिनी चाहिँ यहीँ हुनुहुन्छ, उहाँहरूले नै मलाई यो अवसर मिलाइदिएको हो र आज यहाँ नेपाल मेला हेर्न आउँदाखेरि यहाँ अरू अन्य साथीहरूसँग पनि भेट्ने अवसर पनि गरेँ। प्लस यहाँ देशमा अर्गनाइज गर्नुभएको यो विभिन्न साथीको कार्यक्रम पनि हेरेँ, अहिले सांस्कृतिक कार्यक्रम धेरै गर्नुभयो जुन चाहिँले सबै सङ्घ संस्थाबाट यो सहभागिता जनाउनु भएको त्यो देख्दा मलाई असाध्यै खुसी पनि लाग्यो। यसरी देश बाहिर आफ्नो देश बाहिर पनि आफ्नो संस्कृति परम्परा साथै कुनै किसिमको जुन क्रियाकलापहरू देखाउनु भयो त्यसलेबाट म साह्रै प्रभावित पनि। हेलो नमस्ते, आज नेपाली रमाइलो मेलामा एकदमै रमाइलो एकदम राम्रो वेदरमा रमाइलो गर्दैछौँ हामी। यो मेरो सेकेन्ड टाइम हो, लास्ट इयर पनि एकदमै रमाइलो भएको थियो, योपालि पनि एकदमै रमाइलो, यस्तै गर्दै जानु होला सधैँ, धन्यवाद। यो सालको नेपाली मेला एकदमै रमाइलो भयो, हाम्रो के अरे प्रेसिडेन्ट हरि गुरुङज्यू अनि मेन कोअर्डिनेटर हाम्रो परशुराम सोल्टी साह्रै दुःख गर्नुभयो, तमोदेखिको अरू मेम्बर्सहरू पनि इन्क्लुडेड हुनुहुन्छ होला, हामीलाई त एकदम रमाइलो लाग्यो अनि सबैलाई यसो सुन्दाखेरि सबैलाई रमाइलो लाग्यो, हजुर एकदमै सक्सेसफुल नेपाली मेला भयो जस्तो लाग्यो। त्यसको लागि हामी थाउजन्ड्स बुद्धको के अरे मेम्बर्सहरू पनि पार्टिसिपेट भयो, तर थाउजन्ड्स बुद्ध भन्ने भन्दाखेरि चाहिँ शेर्पा एसोसिएसन युके, तमाङ घेतुङ युके, के अरे साक्यलिङ बुद्ध युके अनि हामीलाई ब्लेसिङ चाहिँ अरू संस्था जस्तो तमु समाज युकेबाट धेरै हेल्प आयो अनि रेडिङ तमु समाज युके, रेडिङ तमु समाज इत्यादिबाट एकदम हेल्प, एकदम रमाइलो भयो। जस अनि त्यस अर्गनाइजरहरूलाई त एकदम दुःख भयो होला तर हामीलाई त एकदम मजा आयो, गोर्खा मिडियालाई पनि एकदमै यो यस्तो दुःख गरेर है आफ्नो इन्टरटेन त एकातिर छोडौँ र दुःख गरेर यत्रो सबै कभर गर्नुभएछ मिलन भएर गोर्खा मिडियालाई पनि एकदम थ्याङ्क यू सो मच हजुर। आदरणीय मिलन तामाङ दाई धन्यवाद, मेला एकदम रमाइलो लाग्यो दाई र यहाँ चाहिँ नि हाम्रो धेरै समाज धेरै धर्म धेरै नेपालको विभिन्न ठाउँबाट आएको समाजबाट झाँक्रीहरू देख्दा एकदम रमाइलो लाग्यो दाई र यहाँ चाहिँ नि धेरै भिन्न भिन्न कपडा खाना ज्वेलरी भनौँ न आदि इत्यादिको स्टल देखेर नै एकदम रमाइलो भयो अनि यो हुलहरू हाम्रो नेपालीको यो युनिट देख्दा एकदम रमाइलो र खुसी लाग्यो दाइ धन्यवाद। मेला त एकदम रमाइलो तपाईँको दा पोहोरको भन्दाले धेरै आयो जस्तो लाग्यो, मौसम पनि एकदम सफा राम्रो एकदम भव्य भइरहेछ। कति
धन्यवाद सर्वप्रथम तपाईलाई पहिलादेखि तपाईसँग भेट्न एकदम चाहेको थिए आज यो नेपाली मेलाले गर्दा भेट्ने मौका पाएँ म आज यहाँ नेपाल बेलायत घुम्न आउने क्रममा हजुरहरूको यो नेपाली मेला भनेर म आएको थिएँ मलाई यति रमाइलो लाग्यो जस्तो नेपाल छ त्यस्तो यहाँ हजुरहरूले यस्तो यो तमुधी युकेको आयोजनमा यस्तो राम्रो कार्यक्रम हुँदो रहेछ भन्ने मैले सोचेको पनि थिएन तर आज आएर मैले यहाँ प्रत्यक्ष हेर्दाखेरि एकदम नेपाल झल्काउने कार्यक्रम तमुदेवीले गर्नुभएको रहेछ यसको लागि एकदम म त एज अ भिजिटर एकदम राम्रो लागेको छ एकदम खुसी लागेको छ विदेशमा भए पनि विदेशी भूमिमा भए पनि नेपालीहरूले आफ्नो एउटा नेपालीपन झल्काएको छ भन्ने मलाई एकदम विश्वास लागेर आनन्द लागिरहेको मेरो नाम गौप्रसाद गुरुङ म अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 को वडा सदस्य साथै सिम्पानी तमु समाजका महासचिव र भिचुक भनेर कैङ लामा कल्याण सङ्घका उपसचिव साथै म बुद्ध टोल युथ क्लबका प्रमुख सल्लाहकार छु अध्यक्ष लगायत सम्पूर्ण सदस्य कार्य समितिका सदस्यज्यूहरूलाई म हृदयदेखि एकदम नमन व्यक्त गर्न चाहन्छु हवस् त नमस्ते धन्यवाद जय नेपाल हजुर सो मेरो नाम चाहिँ सरिना गुरुङ हो म चाहिँ फाउन्डर अफ कोजीगर इन्टेरियर सो हाम्रो चाहिँ ब्रान्च चाहिँ बेस्ड इन हामी ओल्डरसट हो सो बट हाम्रो सर्भिसेस चाहिँ हामी होल ओभर युके नै प्रोभाइड गर्छौँ सो आज चाहिँ नेपाली मेलामा आएर हामीलाई एकदम खुसी लागिरहेको छ हामीले आज अलिकति डिस्प्लेको लागि फ्यु स्याम्पल्सहरू पनि ल्याएको छौँ बट हाम्रो मेन सर्भिसेस चाहिँ हाम्रो इन्टेरियर डिजाइनकै हो थ्याङ्क यू गोर्खा मिडिया एकदमै ठुलो योजना एकदम सोचाइ अनि यो तमु दिको यो अर्गनाइजेसनको लागि अनि यो बन्दोबस्तको लागि भेरी ग्रेटफुल वी सुड सपोर्ट एन्ड एभ्री वान बी मस्ट बी टुगेदर अनि लुकिङ आफ्टर इच अदर आई रियली इन्सिस्ट अनि म भन्नै पर्दाखेरि म पहिलोपटक आएको आज आई थिङ्क आई कुड नट बिलिभ वी आर ह्याभिङ दिस मच पिपल हियर मेरो पहिलोपटकको तमु So I'm very pleased. All the best. खास गरी म यहाँ उता फुल हेर्नु आएको थियो फुल हेर्ने बाटो एउटै परेर गर्ने यहाँ आज यसो गोर्खा मेलामा पनि पसौँ भनेर आएको हजुर ल धन्यवाद एकदम खुसी लाग्यो एकदम खुसी लाग्यो रमाइलो योभन्दा रमाइलो कहिले चाहियो होइन एकदम दिल खुसी भयो एकदमै रमाइलो सबै कुरा ठिकै छ सबै खोजेको हामीले लाइक एउटा नेपाली इन्भाइरोमेन्ट जुन रहेको छ त्यो सबै एकै ठाउँमा छ अब स्टलहरूदेखि लिएर खानेकुरादेखि लिएर सबै एकै ठाउँमा छ सो युनिटी इन डाइभर्सिटी भन्ने जस्तै प्रोग्राम पनि त्यस्तै नै छ रमाइलो भइरहेको छ अहिलेसम्म चाहिँ स्टलहरू डुलेर आयौँ हल्का सामान लिएर पनि आयौँ हल्का अब खान जान्छौँ त्यसपछि सबै त्यस्तै छ नमस्ते स्वागत छ गोर्खा मिडियामा धेरै धन्यवाद अहिले धेरै बढेको रहेछ धेरै मान्छे आएको छ होइन धेरै पसलहरू रहेछ खाना खाने ठाउँ पनि रहेछ अनि नाच पनि अनि सबैजना आएको छ आफ्नो आफ्नो लुगा लाएर ड्रेस लाएर होइन कल्चर देखाउनुको लागि अनि मलाई एकदम खुसी लाग्यो मलाई चाहिँ एकदम के खुसी लाग्यो भने नेपालको सामानहरू यहाँ बेचिरहेछ होइन नेपाल पनि जानु परेन यहीँ युकेमा बसेर पनि नेपाली सामान यहाँ पाउँदो रहेछ होइन एकदम खुसी लाग्यो एकदम राम्रो होइन अनि अझै यहाँको मान्छेले पनि अझै किनोस् होइन एकदम राम्रो कुरा हो उनीहरूलाई पनि राम्रो होस् भन्छु म फेरि पनि यो अझै कन्टिन्यू गर्नुहोस् किनभने यो पनि कति मान्छे घर घरमा हुन्छ अनि बिजी लाइफ युकेमा होइन वर्षमा एकचोटि आएर भेला गर्न पाउँछ होइन यो पनि एकदम राम्रो कुरा हो कन्टिन्यू गरिराख्नुहोस् होइन अनि अझै झन् बढेर जानुहोस् भन्छु म नेपाली मेला त अब वर्णन गर्नै सकिँदैन नि होइन किनभने यहाँ चाहिँ मेनली चाहिँ होइन यो चाहिँ हामी तिन वर्ष अगाडि आएको थियौँ फेरि यसपालि आउँदा चाहिँ धेरै मान्छेहरू पनि एकदमै बेसी देखेको छ अनि विशेष कुरा चाहिँ यहाँनिर चाहिँ अब नेपालको कल्चर होइन नेपालको विभिन्न जातको होइन विभिन्न त्यो कल्चर सोहरू होइन अब आफ्नो लगाइदेखि खुवाइहरूदेखि अब विभिन्न स्टलहरू होइन एकदमै त्यस भनौँ न रमाइलो एकदमै राम्रो So I think this mela every like year this happens this is like a traditional like it's
Nepali Mela, where like different like gas come in, like Newar, Rai, Nimbu, etc. And we have like these different stalls here, like this one, and there's clothes, food here, and we have to like dress up in our traditional clothes, and yeah, and I think yeah, it's really nice. I'll say this is a really nice, this is very traditional like culture, and it's like really feels alive here and exciting. Thank you, Gurkha Media. बहिनी नमस्ते. तपाईँलाई मेला कस्तो लाग्यो आज? मेला एकदम राम्रो रमाइलो, फर्स्ट टाइम हो, राम्रो रमाइलो लाग्यो. मेलामा आफ्नो आफ्नो संस्कृति अनुसार होइन, वेशभूषा अनुसार आफ्नो डान्सहरू देखाउनु पायो, आफ्नो संस्कृतिको होइन, त्यो राम्रो लाग्यो. अनि त्यहाँदेखि त्यो होस् मेला पनि एकदम राम्रो रमाइलो लाग्दो रहेछ. अनि सबै साथीहरू साथीभाइहरू अब कहाँ कहाँदेखि नेपाली मेला धेरै राम्रो, अनि कल्चर छ, ट्रेडिसन, मलाई राम्रो लाग्यो सबै. मेला चाहिँ मलाई एकदमै रमाइलो लाग्यो, मेरो फर्स्ट टाइम हो. मैले चाहिँ सोचेको भन्दा पनि धेरैजना मान्छेहरू आउनुहुँदो रहेछ यहाँ चाहिँ. अनि अब फुडको स्थलहरू हेर्दा पनि अब आधा घन्टाभन्दा बेसी लाइन बस्नुपर्ने रहेछ. सो एकदमै रमाइलो लाग्यो मलाई चाहिँ. नेपाली मेला भन्ने चाहिँ नै हाम्रो नेपालीको होइन एउटा के अरे आइडेन्टिटीलाई चाहिँ बेलायो जस्तो ठाउँमा होइन पहिचान दिने चाहिँ नै एउटा ठुलो इभेन्ट हो. यसलाई चाहिँ अब हामी पनि यसरी आएर सपोर्ट गरिरहेको छौँ. आशा छ जति साल म आउँदैछु त्यति साल झन् ठुल्ठुलो हुँदै गइरहेको छ होइन. यसरी नै यसको के अरे समृद्धि भएको देख्न पाऊँ र हजुरहरूले पनि मौका पाउने यदि आउनु भएको छैन भने यसरी यो मिडिया हेरिराख्नु भएको छ भने चाहिँ यही यसलाई नै एउटा मेसेज ठानेर है गोर्खा मिडियालाई मेसेज ठानेर चाहिँ भविष्यमा चाहिँ आउने कष्ट गर्नुहोला. ब्याङ्क हलिडेको विकेन्डमा पर्छ, वेदर पनि राम्रो हुन्छ, एकदमै रमाइलो छ. दमुदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. इट्स बीन अ फ्यान्टास्टिक डे. Everybody is so welcoming and it's been a very happy occasion and lovely to be with so many Nepali people. We've enjoyed the day immensely. We'll come next year. एकदम राम्रो छ प्रोग्राम. जहिले पनि यस्तै हो तमुदीले गरेको होइन. सबभन्दा राम्रो कुरो भेटघाट, खानपिन, रमाइलो साथीभाइ भेटघाट यही नै हो. राम्रो भएको छ प्रोग्राम, सधैँ यस्तै रहिरहोस्. फेरि फेरि हामी आउँदै गरौँला, इन्जोय गर्दै गरौँला. धन्यवाद. नमस्कार, म विकास नेपाल, नेपाल फुड र नेपाली बियरको डाइरेक्टर. आजको नेपाली मेलामा एकदमै राम्रो हुँदैछ. सो यो कस्तो छ भने हामी व्यापारीहरूको लागि पनि इट्स अ ह्युज प्लेटफर्म. अब यसले तिनैजनालाई फाइदा भएको छ. अब तमुदीको लागि पनि एज अ अर्गनाइजेसन इट्स अ ग्रेट अचिभमेन्ट फर डुइङ सच अ बिग इभेन्ट होइन. हाम्रो लागि पनि एकदमै राम्रो एउटा इभेन्ट हो किनभने हामीले आफ्नो बिजनेस देखाउन पाउँछौँ थुप्रो कन्ज्युमरको माझ. प्लस अब हामीले नेपाली कल्चरलाई पनि हाम्रो सेकेन्ड जेनेरेसनलाई सिकाउँदैछौँ होइन. यहाँ अब बच्चाहरू पनि धेरै आउनु भएको छ. सो उहाँहरूले सिक्दै हुनुहुन्छ. सो त्यो एउटा कल्चर प्रिजर्भ पनि भएको छ. सो एउटा कुराले तिनतिर हुँदैछ. सो इट्स अ ग्रेट थिङ. थ्याङ्क यू. कति गोलाइसके नेपालीले बेलायत खाइसके नेपाली मेला आउगा मायालु सेवा गर्ने तिमले रमाइले हो छोडदेऊ कुरा. Oh,